दुर्घटना तथा विपद में परेका व्यक्ति र बिरामीलाई सहज रूप में अस्पताल आउजाउ गराउन एम्बुलेन्स सेवा प्रयोग हुन्छ। तर कोरोना भाइरस को संक्रमण के आक्रांत बनेका बेला प्रदेश पांच में एम्बुलेन्स सेवा समेत सहज छैन। अनुगमन र निगरानी नहुँदा एम्बुलेन्स बिरामी र आवश्यकता होइन आफू अनुकूल चल्न थालेका छन्, जसले गर्दा भाइरसका बिरामीको उपचारमा जटिलता थपिएको छ। प्रसव व्यथा लागेकी बुटबलकी एक युवतीमा कोरोना संक्रमण देखियो। लुम्बिनी प्रादेशिक अस्पतालले नेपालगञ्ज मेडिकल कलेज बाँकेमा जान सुझाव दियो। अस्पताल अगाडि लस्करे राखिएका एम्बुलेन्स संक्रमित गर्भवती बोकेर जान मानेनन्। उनी आफैले निजी गाडी खोजेर भदौ 1 गते नेपालगञ्ज गइन्। कोरोना संक्रमणका कारण होम आइसोलेसनमा बसेका लुम्बिनी प्रादेशिक अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्ट डाक्टर कृष्ण खनाललाई भदौ 4 श्वास प्रश्वासमा समस्या भयो। चिकित्सकले थप उपचारका लागि काठमाडौँ जान सुझाव दिए, तर दिउँसोबाट एम्बुलेन्स खोजे पनि पाएनन्। कपिलवस्तुबाट एम्बुलेन्स झिकाएर राति मात्रै काठमाडौँ गए। आपत विपदमा परेका बिरामी बोक्ने एम्बुलेन्स कोरोना संक्रमित भए भन्ने थाहा पाएपछि बिरामी बोक्ने तयार हुन छाडेका छन्। जुन निकाय मातहतमा त्यो एम्बुलेन्स चल्ने गर्दथ्यो ती निकायहरूमा चाहिँ हामीले बारम्बार अनुरोध गर्दा पनि हामीले त्यो उपलब्ध हुन सकेन। प्रदेश पाँचमा 350 एम्बुलेन्स छन्। यसमध्येका 37 सरकारी हुन् भने 313 विभिन्न सङ्घ संस्थाले सञ्चालन गरेका छन्। त्यसमा समेत सरकारी निकाय, दात्री निकाय वा समुदायको लगानी छ, जो बिरामीको उपचारका लागि सघाउन भन्दै 100% भन्सार छुटमा भित्राइएका हुन्। तर अनुगमन र निगरानी नहुँदा एम्बुलेन्समा मन परिबढेको छ। नागरिकले खोजेका बेलामा एम्बुलेन्स सेवा पाएका छैनन्। कोरोना संक्रमणले आक्रान्त बनेका बेला एम्बुलेन्स सेवा समेत सहज नहुँदा संक्रमितको उपचारमा थप जटिलता थपिएको छ। एम्बुलेन्सले समयमा चाहिँ बिरामी बोक्दिन भने त जीवन त त्यहीँ गयो नि, र जीवन जोगाउनका निमित्त कमिटमेन्ट गरेको प्रतिबद्ध भएका चालकहरूले पनि के बुझ्नु पर्यो भने मेरो जागिर भनेकै यही सङ्कटको लागि हो, मैले गरेको कर्म सेवा नै यही समयको लागि। एम्बुलेन्समा मन परि बढेपछि प्रदेश पाँच सरकारको सामाजिक विकास मन्त्रालयले प्रदेशका 60 एम्बुलेन्सहरूमा जिपिएस जडान गरी 24 हेल्पलाइन सेवा विस्तार गरेको छ, जसबाट सबैभन्दा नजिक र खाली रहेको एम्बुलेन्स यकिन गरी उक्त एम्बुलेन्स चालकको मोबाइल नम्बर सेवाग्राहीलाई उपलब्ध गराइन्छ। यसो गर्दा पनि प्रदेश पाँचमा एम्बुलेन्स सेवा सहज र जिम्मेवार भएको छैन। उनीहरूको स्वास्थ्य सुरक्षासँग सम्बन्धित सामग्रीहरू उपलब्ध गराउने, सुरक्षाको ग्यारेन्टी दिने काम चाहिँ सम्बन्धित अस्पतालको अथवा चाहिँ सरकारको, त्यो हामी उपलब्ध गराउँछौँ। त्यति गर्दा गर्दै पनि यदि सेवा दिँदैन भने गैर जिम्मेवारपूर्ण ढङ्गले प्रस्तुत हुने एम्बुलेन्स चालक, एम्बुलेन्स सञ्चालन गर्ने संस्था जोसुकैमाथि पनि कारवाही हुन्छ, र हामीले 2-3 आजैबाट चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाइसकेका छौँ। एम्बुलेन्सको प्रमुख काम नै विपदमा परेका व्यक्ति र बिरामीलाई सहज रूपमा अस्पताल आउजाउ गराउनु हो। तसर्थ एम्बुलेन्स सेवालाई प्रभावकारी र जिम्मेवार बनाउन दर्ता र नवीकरण गर्ने जिल्ला प्रशासन कार्यालयले समेत अनुगमन गरी कामका आधारमा प्रोत्साहन र कारवाही गर्न जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटबल, रूपन्देही।